दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हामी दैनिक रूपमा प्रस्तुत गर्छौं। एनटिभी प्लस, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा कार्यक्रम फरक समयमा प्रस्तुत हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्छौं। स्वास्थ्यको क्षेत्रमा के कस्तो भइरहेको छ यदाकदा त्यो खोज्छौं पनि, नीति निर्माण तहका कुरा पनि कहिलेकाहीँ गर्छौं। तर धेरै जसो भने तपाईँ हाम्रो दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधान के हुन सक्छन् भनेर खोज्ने गर्छौं। त्यसका लागि हामीले कार्यक्रमलाई विभिन्न सेगमेन्टहरूमा विभाजन गरेका छौं, किनभने कार्यक्रमको अवधि करिब 45 मिनटको रहने गर्छ। त आज पनि हामीले विभिन्न सेगमेन्टमा यो कार्यक्रमलाई विभाजन गरेका छौं र निकै महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्ने प्रयास गरेका छौं। आज हामीसँग कार्यक्रममा मुख्य सामग्रीहरू के छन् त? आउनुहोस् तिनको विषयमा एकैछिन छोटो जानकारी दिउँ। दर्शकवृन्द, सुरुवातमा हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विशेष रिपोर्टमा आज हामी कोरोनाको विषयलाई उठाउँदैछौँ। हामीले कार्यक्रममा बारम्बार भन्दै आएका छौँ नि, कोरोना कम मात्रै भएको हो, सकिएको छैन भनेर। छिमेकी मित्र राष्ट्र भारतमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले विभिन्न सतर्कताका अभियानहरू सञ्चालन गरिरहेको छ, सुरुवात गरेको छ र विभिन्न ठाउँमा विशेष गरी सीमा नाकाहरूमा हेल्थ डेस्कहरू पनि राख्न थालेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका अस्पतालहरूलाई निर्देशन पनि दिइसकेको छ सतर्क बन्नका लागि। त नेपालमा अहिलेको कोरोनाको अवस्था र सरकारको प्रयासको बारेमा विशेष रिपोर्ट हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। एकजना विज्ञसँग हामीले संवाद गरेका छौँ। बालरोग विशेषज्ञसँग हामी संवाद गर्दैछौँ। विशेष गरी बालबालिकाहरूको छातीको समस्याको विषयमा हामी कुराकानी गर्दैछौँ। निमोनिया धेरै बालबालिकाहरूमा देखिने एउटा समस्या हो। निमोनिया लगायतका छातीका समस्याहरू के हुन्छन् भनेर हामी आज धेरै खोजनीति गर्ने प्रयास गर्दैछौँ, ताकि धेरैभन्दा धेरै जानकारी प्रवाह गर्न सकियोस्। दर्शकवृन्द, अन्तिममा हामी एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्छौँ, त्यो हो मेरो जीवनशैली। हामीले स्वस्थ रहन, निरोगी रहन जीवनशैली कस्तो अपनाउनुपर्छ, कुन रोग भएका व्यक्तिहरूले कस्तो जीवनशैली अपनाउनुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हामीले त्यो सेगमेन्टमा प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ। यसरी तीनवटा सेगमेन्टमा हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। समय रह्यो भने बीचबीचमा सामाजिक सन्देशहरू पनि पक्कै प्रस्तुत गर्छौँ। सुरुवातमा भने नेपालमा अहिले कोरोनाको अवस्था र सरकारले चालेका कदमहरूको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। छिमेकी देश भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुने दर बढेकाले त्यसको असर नेपालमा पनि देखा पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतमा संक्रमण बढीसँगै नेपालमा पनि कोरोना भाइरस संक्रमण फैलिने जोखिम बढेको भन्दै मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। भारतबाट नेपाल आउने व्यक्ति मार्फत पनि संक्रमण फैलिन सक्ने भएकाले सावधानी अपनाउनु जरुरी भएको विशेषज्ञहरूको भनाइ छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भएकाले त्यस अनुसारको तयारी गर्न भन्दै मातहतका अस्पताल र स्वास्थ्य संस्थालाई मन्त्रालयले निर्देशन दिइसकेको छ। कोरोना भाइरसको तेस्रो लहरपछि संक्रमण दर घटेकाले आम सर्वसाधारणले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न छाडेकाले संक्रमण फैलिने जोखिम बढी देखिएको छ। भारतमा संक्रमण बढ्दै गएको अवस्थामा त्यसको असर चाँडै नेपालमा देखिने गरेको छ। देश अहिले स्थानीय निर्वाचनमा होमिएको अवस्थामा कोरोनाको संक्रमण झनै बढ्ने जोखिम रहेको छ। मन्त्रालयले नेपालको सीमानाका तथा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन र एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको हो। भारतका विभिन्न राज्यमा कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गरी भारत र चीनसँग जोडिएका सीमा नाकाका हेल्थ डेस्क र त्रिभुवन विमानस्थल हेल्थ डेस्कमा भइरहेको कोरोना स्क्रिनिङ तथा परीक्षण कार्यलाई उच्च प्राथमिकता दिएको हो। परीक्षणका क्रममा पोजिटिभ देखिएकाहरूको नमुना सङ्कलन गरी प्रदेश जनस्वास्थ्यसँग समन्वय गरी जीन स्क्रिनिङको व्यवस्था मिलाइएको छ। नाकाहरूमा कर्मचारी व्यवस्थापन र कोरोना परीक्षणका लागि आवश्यक सामग्रीसहित हेल्थ डेस्क व्यवस्था गरिएको छ। अहिले देखिएको कोरोना संक्रमण ओमिक्रोन भेरिएन्ट
BA.1 र BA.2 को मिलेर बनेको XE रहेको र यसको असर डेल्टाको जस्तो घातक नपाइएकाले ओमिक्रोन कोरोना अर्थात् तेस्रो लहरकै रूपमा फैलिने महामारी विज्ञहरू बताउँछन्। साथै पहिलाकै जस्तो जनस्वास्थ्यको मापदण्ड अपनाउन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबैलाई अपिल गरेको छ। भिडमा जाँदा मास्क लगाउने, हातको सफाइमा ध्यान दिने र भौतिक दूरी कायम राख्न महाशाखाको सुझाव छ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, अब एकैछिन समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी एकजना बाल रोग विशेषज्ञसँग संवाद गर्दैछौँ। बालबालिकाहरूमा स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू देखिने गर्छन्, किनभने बालबालिकाहरू संवेदनशील हुन्छन् अनि कतिपय रोग लागेको थाहा नहुन पनि सक्छ, किनभने कतिपय साना बालबालिकाहरू बोल्न सक्दैनन्। त बालबालिकाहरूको छातीमा धेरै समस्या देखिने गर्छ। त्यसमध्ये निमोनिया धेरै बालबालिकामा देखिने एउटा समस्या हो। त बालबालिकाहरूमा देखिने यस्ता समस्याहरू के हुन सक्छन्, तिनलाई हामीले कसरी पहिचान गर्ने, छातीका समस्याहरू के हुन सक्छन्, तिनको समाधान कसरी खोज्ने, यी विभिन्न विषय समेटेर हामीले विज्ञसँग संवाद गरेका छौँ। आउनुहोस् हेरौँ हाम्रो अर्को सेगमेन्ट, स्वास्थ्य संवाद। नेपालमा बालबालिकालाई धेरै हुने समस्यामध्ये निमोनिया पहिलो नम्बरमा आउँछ। निमोनिया फोक्सोको सङ्क्रमण हुने रोग हो। कसैले जन्मजात पनि निमोनिया लिएर आएका हुन्छन्। नेपालमा बाल मृत्युदरको कारणमा निमोनिया पहिलो नम्बरमा पर्दछ। त्यसपछि झाडा पखाला र कुपोषण पर्दछ।
निमोनिया रोग जनस्वास्थ्य सम्बन्धी गम्भीर समस्याको रूपमा रहेको छ। खोकी लाग्नु, चाँडो चाँडो श्वास फेर्नु, सास फेर्न गाह्रो हुनु निमोनियाका लक्षण हुन्। निमोनियाबाट जोगिन जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्र खुवाउने गर्नुपर्दछ। आमाको दुधमा पोषक तत्त्वबाहेक रोगसँग लड्ने क्षमता हुने चिकित्सकहरू बताउँछन्। निमोनियाबाट जोगाउन सरकारले सुझाएका सबै खोपहरू दिन चिकित्सकहरूको आग्रह छ। खोपहरूले पनि निमोनियाबाट जोगाउने उनीहरू बताउँछन्। यसबाहेक खानपानमा ध्यान दिने, निमोनियाका केही सङ्केत देखिएमा नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा पुगेर जचाइहाल्न चिकित्सकहरू सुझाउँछन्। बालबालिकामा हुने निमोनियाको जोखिम र उपचारबारे छातीरोग विशेषज्ञ डाक्टर जगतजीवन घिमिरेसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अहिलेको समयमा डाक्टर साहब, बालबालिकाहरूलाई होइन यो छातीसँग सम्बन्धित देखिने प्रमुख समस्याहरू चाहिँ के छन्? बालबालिकाहरूलाई सामान्यतया देखिने समस्यामध्ये एउटा चाहिँ निमोनिया हुने र बार निमोनिया भइराख्ने र बार एन्टिबायोटिक प्रयोग गरिरहनु पर्ने, ती चाहिँ एक थरी समस्या हुन्। दोस्रो थरीका समस्याहरूमा चाहिँ हामीले दमको समस्या भन्छौँ, बाल दम पनि भन्छौँ। यसकोमा चाहिँ बच्चाहरूलाई चाहिँ बार सास फेर्न गाह्रो भइरहने, घ्यार भइरहने समस्याहरू हुन्छन्। तेस्रो थरी समस्या चाहिँ बच्चाको निन्द्रामा डिस्टर्बेन्स, निद्रामा हुने समस्याहरू र ती सबैले जुन श्वास प्रश्वासमा निम्तिने समस्याहरू, जसमा घुर्नी, श्वास फेर्न गाह्रो हुने समस्याहरू। चौथो थरी समस्याहरू बच्चाहरूले दुध पिउन र अरू खानाहरू खान हुने समस्या, जसले गर्दाखेरि निम्तिन सक्ने चाहिँ श्वास प्रश्वासको जटिलताहरू चाहिँ चौथो थरी समस्याहरू। पाँचौँ थरी समस्याहरूमा चाहिँ बच्चाहरूमा बार इन्फेक्सन भइरहेको कारणले श्वास नलीमा हुने समस्याहरू र त्यसले निम्तिने चाहिँ जटिलता, जसलाई हामीले इङ्ग्लिसमा ब्रोन्किएक्टोसिस पनि भन्छौँ। सामान्यतया यी 4-5 समस्याहरू नै बच्चाहरूमा देखिने श्वास प्रश्वास सम्बन्धी समस्याहरू यिनीहरू नै हुन्। यो निमोनिया के हो? यो के कारणले गर्दा हुने गर्छ बालबालिकामा? निमोनिया बच्चाहरूको श्वास प्रश्वास सम्बन्धी समस्यामध्ये सबैभन्दा बच्चाहरूलाई अस्पताल भर्ना गर्ने र बच्चाहरूलाई मृत्युसम्म पनि पुर्याउन सक्ने प्रमुख कारण निमोनिया हो। निमोनिया त सामान्य विभिन्न इन्फेक्सन गर्ने अर्गानिजम भन्छौँ, ती ब्याक्टेरियाहरू हुन्छ, तिनीहरूले नै गराउँछ। र निमोनिया हुने बच्चाहरूलाई चाहिँ धेरैजसो बच्चाहरूलाई जिन्दगीमा एकचोटि दुईचोटि निमोनिया हुनसक्छ। तर बच्चाहरूलाई चाहिँ कुनै पनि समयमा 3 चोटिभन्दा धेरै निमोनिया भयो अथवा 1 सालमा 6 महिनामा 2 चोटिभन्दा धेरै निमोनिया भयो भने त्यो चाहिँ अलिकति सिरियस अवस्था हो। र चाहिँ हामीले चाहिँ किन बच्चाहरूलाई बार निमोनिया भयो भनेर जाँच गर्छौँ। र बार निमोनिया एउटा रोग भन्दा पनि विभिन्न कारणले चाहिँ बच्चालाई बार निमोनिया हुन्छ र ती सम्बन्धी चाहिँ हामीले जाँच गरेर पत्ता लगाउनु पर्ने हुन्छ। भनेपछि कुन कारणले गर्दा चाहिँ बारम्बार निमोनिया हुन्छ त बालबालिकामा? बच्चाहरूमा बार निमोनिया हुने एउटा प्रमुख कारण भनेको चाहिँ रोगसँग लड्ने क्षमतामा चाहिँ कमी हुनु हो। त्यसलाई हामीले चाहिँ इङ्ग्लिसमा इम्युनोडेफिसियन्सी डिजार्डर्स भन्छौँ। त्यसमा चाहिँ विभिन्न रोगहरू हुन्छ जसको कारणले बच्चा सामान्य हाम्रो वरिपरिमा भएका ब्याक्टेरियाहरूसँग लड्न नसकेर सामान्यतः जुन अरू बच्चाहरूले गर्न नसकेको कारणले चाहिँ ती ब्याक्टेरियाहरू, ती कीटाणुहरूले बच्चालाई सजिलै आक्रमण गर्न सक्छन् र निमोनिया हुन सक्छ। दोस्रो समस्या चाहिँ बालबालिकाको चाहिँ नली, श्वास नलीको समस्याहरू। श्वास नली चाहिने भन्दा सानो भएका अथवा काहीँ डाइलेटको ठुलो भएका, सास नली र खाने नलीको बिचमा जुन बन्ने जन्मजात चाहिँ समस्याहरू, त्यस्तै विभिन्न कारणहरूले चाहिँ जुन खाना खानेहरू, हामीले खाएको खानाहरू सर्किएर फोक्सोतिर जाने समस्याहरू, ती सबै समस्याहरूमा चाहिँ बार निमोनिया हुन्छन्। यसका अलावा जन्मजात फोक्सोको समस्या छ, कुनै फोक्सोको कुनै भाग राम्ररी बनेको छैन भने त्यहाँ पनि बार निमोनिया हुन्छ। यी सबै कारणहरूले चाहिँ बच्चाहरूलाई बार निमोनिया हुन्छ। हामी यसको उपचारको कुरा त गर्छौँ नै, त्योभन्दा
पहिला होइन जस्तै अब यी समस्याहरू आफसे आफ आए भने त त्यसलाई अब हामी उपचार गर्न नै लान्छौँ तर पनि कतिपय अवस्थामा चाहिँ अलिकति अभिभावकहरूले थोरै मात्रा ध्यान पुर्याउँदा पनि यसलाई कम गर्न सकिन्छ भने के कुरामा ध्यान दिनुपर्ने हुन्छ निमोनिया हुनबाट बचाउन बालबालिकालाई? निमोनियाबाट बचाउनको लागि प्रमुख बचाउने तरिका भनेको चाहिँ इम्युनाइजेसन, खोप हो। हाम्रो देशको भ्याक्सिनेसन, हाम्रो देशको खोप तालिका पनि निमोनियाबाट बालबालिकालाई बचाउनको लागि एकदमै उत्कृष्ट खोपको तालिका मध्ये पर्छ। हामीले 2-3टा ब्याक्टेरियाको कीटाणुको विरुद्धमा जुन खोपहरू दिएका छौँ त्यो खोपको प्रयोग निमोनिया कम गर्ने चाहिँ प्रमुख चाहिँ तरिका हो। त्यसका अलावा घरमा गरिने सामान्य स्वास्थ्यका उपायहरू जस्तो रुगा लागेको बेलामा चाहिँ रुगा लागेको मान्छेहरू चाहिँ छुट्टै बस्ने, रुगा लागेको मान्छेहरू चाहिँ बच्चाहरूसँग कम घुलमिल गर्ने, घरमा धेरै धुवा धुलो नगर्ने, बच्चाहरू पनि आगो बालेकै कोठामा बसेर चाहिँ धेरै हुर्काउने, यी सबै कुराहरू कम गर्दाखेरि पनि बच्चाहरूलाई निमोनियाबाट बचाउन सकिन्छ। बालबालिकाहरूलाई सानोमा जुन तेल लगाइन्छ नि त्यो कोइलामा आगोमा सेकाएर छेउमा राखेर तेल लगाउने पनि गरिन्छ, यसले चाहिँ स्वास्थ्यमा असर गर्छ कि गर्दैन त बालबालिकाको? बालबालिकाहरूको ओभरअल स्वास्थ्यमा नै यी सबै कुराहरूको नकारात्मक असर हुन्छ। यद्यपि तेल लगाउने र बच्चालाई मालिस गर्ने जुन प्रक्रिया छ त्यसको आफ्नै फाइदाजनक भ्यालुहरू पनि छन्, तर जुन तरिकाले हामीले बच्चाहरूलाई तेल लगाउँछौँ, मालिस गर्छौँ, एउटा बन्द कोठाभित्र कोइलाहरू बालेर त्यो गर्दाखेरि चाहिँ बच्चाको श्वास प्रश्वासमा चाहिँ समस्या चाहिँ देखिने हुन्छ। यसको प्रमुख भनेको चाहिँ जुन हामीले जसरी आगो बाल्दाखेरि जुन धुवाहरू आउँछ त्यो धुवाको आफैले पनि बच्चाको श्वास नली र फोक्सोलाई असर गर्छ। त्यसका अलावा त्यति बेला एउटा ग्यास पनि प्रडक्सन हुन्छ, कार्बन मोनोअक्साइड निस्किन्छ, त्यसले पनि बच्चालाई चाहिँ के हुन्छ श्वास प्रश्वासमा असर गर्न सकिन्छ। र यी सबै कुराहरूले चाहिँ कुनै पनि बच्चालाई हामीले धेरै लामो समयसम्म यसरी एउटा बन्द कोठाभित्र आगो बालेर सेकाएर धुवाको धेरै नै एक्सपोजर भयो भने बच्चामा चाहिँ दम लगायतका समस्याहरू पनि बिस्तारै विकास हुने देखिन्छ। डाक्टर साहब अब के छ त यसको उपचार के छ, कसरी गरिन्छ? एकपटक हुने जुन निमोनिया हुन्छ होइन, कहिले कहिले हुने निमोनिया, यसको उपचार के छ र यो बारम्बार भइरहने निमोनियालाई के गरी उपचार गरिन्छ, के छ यसको? अब यो एकपटक हुने निमोनियाको सामान्यतया उपचारहरू भनेको चाहिँ घरमा या अस्पतालमा बसेर डाक्टरको सल्लाह अनुसार एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। र हाम्रो सरकारको पनि यो IMCI भन्ने प्रोग्राम छ, त्यसले पनि तल्लो लेभलको हेल्थ वर्करसम्मलाई निमोनिया उपचार गर्नको लागि सिकाएको हुन्छ। र यी समस्याहरूमा चाहिँ जतिसक्दो छिटो चाहिँ हामीले उपचार गर्न सक्छौँ। निमोनियाबाट आउने जटिलता हामी कम गर्न सक्छौँ र बच्चाको मृत्युदर पनि कम गर्न सक्छौँ। र जुन बच्चालाई बार निमोनिया हुने समस्या छ त्यसको उपचार भनेको चाहिँ पहिलो कुरा भनेको चाहिँ त्यो चाहिँ यस्तो बार निमोनिया भएको कारण के हो भनेर पत्ता लगाउने। यी सामान्यतः हाम्रो सानो लेभलमा यी सबै कुराहरू चाहिँ हुन सक्दैन। त्यही भएर बार निमोनिया भएको बच्चाहरूलाई चाहिँ अलिक ठुलो अस्पतालमा बच्चाको डाक्टर, बच्चाको श्वास सम्बन्धी उपचार गर्न अनुभव प्राप्त भएका डाक्टरहरूसँग चाहिँ सरसल्लाह लिएर जाँच गर्नुपर्ने हुन्छ र जे कारणले बच्चालाई बार निमोनिया भइरहेको छ त्यो कारण पत्ता लगाएर त्यसको उपचार गर्नुपर्ने हुन्छ। जस्तै अघि यहाँले खोपको कुरा गर्नुभयो नि, बालबालिकाहरूलाई यो निमोनियाबाट बचाउनको लागि हामीले कुन खोप अनिवार्य आवश्यकता हुन्छ? जुन अब सरकारले होइन निःशुल्क रूपमा दिइराखेको खोपहरू सँगसँगै अन्य खोपहरू पनि छन् कि के छ त? अहिले हामीले चाहिँ सरकारले चाहिँ निमोनियाको विरुद्धमा 2टा इम्पोर्टेन्ट खोप दिइरहेको छ। एउटा चाहिँ निमोकोकल कन्जुगेट भ्याक्सिन छ, PCV भन्छौँ। अर्को चाहिँ कति महिनामा लगाउने? हिमोफिलस इन्फ्लुएन्जा B छ। हिमोफिलस इन्फ्लुएन्जा B चाहिँ हामीले 6 हप्ता, 10 हप्ता र 14 हप्तामा दिन्छौँ, त्यो अरू भ्याक्सिनसँग मिलाएर, DPT-सँगै मिलाएर। अर्को छ निमोकोकल कन्जुगेट भ्याक्सिन छ, त्यसलाई हामीले 4 हप्ता, 6 हप्ता, 10 हप्ता र अनि हामीले 9 महिनामा दिइरहेको छौँ हाम्रो सेड्युल अनुसार। तर त्यो भ्याक्सिनका विभिन्न थरी सेड्युलहरू पनि छन् र यी 2टा खोपको एकदमै आवश्यकता धेरै नै छ निमोनिया रोकथाम गर्नको लागि। त्यसका अलावा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा निमोनिया हुनु प्रमुख कारण चाहिँ फ्लू हुनु, भाइरल रुगाखोकी हुनु, अनि त्यसपछि निमोनिया हुनु पनि प्रमुख कारण हो। त्यही भएर फ्लूको भ्याक्सिनेसन पनि
हामीले चाहिँ बिस्तारै यो विकसित देशहरूमा चाहिँ धेरै नै प्रयोग हुन्छ। अब हाम्रो देशमा चाहिँ त्यो त्यति प्रयोग भएको छैन, त्यो पनि प्रयोग गर्न सकिन्छ। तर पनि अघि भनेका दुईटा भ्याक्सिनेसनहरू नै एकदमै महत्त्वपूर्ण कुरा हुन् निमोनिया रोकथामको लागि। भनेपछि अब कतिपय अवस्थामा त्यो भ्याक्सिन लगाएर पनि उनीहरूलाई निमोनिया हुन्छ भने यो निमोकोकल लगायतका यी भ्याक्सिनहरू पछि लगाउनु पर्छ कि पर्दैन? सामान्यतः निमोकोकल भ्याक्सिनहरूको बच्चाहरूको एउटा सेड्युल हुन्छ। सानो बच्चाहरू 5 वर्षभन्दा सानो बच्चामा नै दिइन्छ र बच्चामा कुनै रोगसँग लड्ने क्षमतामा कमी छ, छातीको दीर्घ अरू कुनै रोग छ भने हामीले ठुलो बच्चाहरूमा पनि लाउँछौँ। तर सामान्यतः यो 5 वर्षभित्र विभिन्न थरी सेड्युलहरू छन्, कुनै एउटा सेड्युल फलो गरेर हामीले भ्याक्सिन लगाउन सकिन्छ। त्यो भयो भने यसलाई कम गर्न सकिन्छ। हजुर, त्यो भयो भने यो चाहिँ निमोकोकल भनेको चाहिँ एउटा कीटाणु हो जसले बच्चाहरूको निमोनियाको प्रमुख कारण अर्गानिजमै निमोकोकल ब्याक्टेरिया हो। त्यसकारणले त्यसको अगेन्स्टको भ्याक्सिनले निमोनियाको चान्स कम गर्छ। यद्यपि किन निमोकोकलको धेरै थरी स्ट्रेन हुन्छ र हामीले लगाउने भ्याक्सिन चाहिँ PCV10 भनेर सरकारले लगाएको छ। 10 थरी निमोकोकललाई चाहिँ त्यो भ्याक्सिनले कभर गर्छ। तर अरू पनि छन् जसलाई कभर गर्न सक्दैन। तर हाम्रो अध्ययन अनुसन्धानले जुन निमोकोकल हाम्रो देशमा चाहिँ अहिले चलिरहेको छ त्यसको विरुद्धमा ती भ्याक्सिनहरू चाहिँ इफेक्टिभ देखिएको छ र हाम्रो पाटन अस्पताल लगायत गरेको अध्ययनले पनि इफेक्टिभ देखिएको हुनाले यहाँ जुन कीटाणु छ त्यसको अगेन्स्टमा चाहिँ त्यो भ्याक्सिनले चाहिँ राम्रो काम गर्ने हुनाले म त सबैजनालाई निमोकोकल त्यो विरुद्धको भ्याक्सिन चाहिँ एकदम सोधेर लगाउन नै एकदम धेरै अनुरोध गर्छु। सब सँगसँगै अघि यहाँले भन्नुभयो दम पनि बालबालिकाहरूमा एकदमै धेरै देखिन्छ भनेर, होइन? के हो त बालबालिकाहरूमा हुने दम? के हो, कस्तो प्रकारको रोग हो यो? बालबालिकाहरूमा हुने दम हामीले हाम्रो डेटाहरू हेर्ने हो भने बच्चाहरू बार अस्पताल जाने प्रमुख कारणमध्ये बालबालिकामा हुने दम पनि यस्तै हो। यो दम र ठुलो मान्छेहरूमा हुने दममा चाहिँ त्यो रोग कसरी बन्छ भन्ने हिसाबमा चाहिँ त्यति धेरै भिन्नता छैन। तर भिन्नता चाहिँ बच्चाहरूमा चाहिँ हुने दम चाहिँ विभिन्न रुगाखोकी लाग्यो बच्चाहरूलाई, रुगाखोकी लागेको अवस्थामा सामान्यतः बच्चाहरू 2-4 दिन 5 दिनमा निको हुँदै जाने, तर दम भएको बच्चाहरूलाई त्यही रुगा लामो समय चलिराखेर 10-12 दिनसम्म बच्चाहरूले खोकिरहने। त्यो बिचमा कति बच्चाहरूलाई घ्यार पनि हुन्छ, कतिपय बच्चाहरूलाई चाहिँ श्वास फेर्न गाह्रो, छिटो श्वास फेर्ने, अस्पताल भर्ना गर्नुपर्ने, त्यस्तो किसिमको चाहिँ एक किसिमको दम हुन्छ सानो बच्चाहरूमा। यो चाहिँ 5 वर्षभन्दा सानो बच्चाहरूमा यस्तो किसिमको दम धेरै देखिन्छ। अर्को किसिमको दम भनेको ठुलो मान्छेहरू जस्तै धुलो धुवा कहीँ पुग्दाखेरि चाहिँ बच्चाहरूलाई खोकी लाग्ने, स्यास्या हुने, घ्यार हुने, त्यो दमहरू पनि हुन्छ अर्को किसिमको। तेस्रो किसिमको दम भनेको चाहिँ अलिकति मोटो किसिमको बच्चाहरूमा अलिकति सास फुल्दै जाने, घ्यार हुने, त्यो किसिमको दमहरू पनि हुन्छ। भनेपछि बालबालिकाहरूमा अलिकति घ्यार हुने, सास फुल्ने लगायतका यस्ता समस्या देख्यो भने चाहिँ हामीले शङ्का गर्न सक्यौँ यो चाहिँ दम हुन सक्छ भनेर। हजुरले एकदम बिल्कुल सही कुरा बताउनु हो। र हाम्रो जुन समाजमा भनिन्छ नि मेरो बच्चालाई महिने पछि न्युमोनिया भएछ। सामान्य बच्चाहरूलाई यसरी बार न्युमोनिया हुँदैन है। त्यो जुन बार अस्पताल जानुहुन्छ बच्चालाई लिएर आमा बुवा बाफ लगाउनुहुन्छ, त्यसपछि घ्यार भएर गएर त्यो गरेर अनि घर आउनुहुन्छ, अनि फेरि हरेक महिने पछि जानुहुन्छ, त्यो चाहिँ एकदम दमको बच्चामा हुने एकदमै टिपिकल लक्षण हो। र त्यसलाई हामीले बुझ्ने र बुझाउने कुरामा अलिकति ग्याप भएर हुनसक्छ। अब हाम्रो बुवा आमाहरूले चाहिँ मेरो बच्चालाई बार न्युमोनिया नै भयो भन्ने हुन्छ र दममा गरिनुपर्ने स्पेसिफिक गर्नुपर्ने जुन मेन काम छ उपचार पद्धति, त्योबाट चाहिँ कहिलेकाहीँ बच्चाहरू चाहिँ वञ्चित भएको पनि हामीले देखिरहेका छौँ। भनेपछि हामी अभिभावकले पनि कमसेकम बालबालिकाहरूलाई बारम्बार निमोनिया हुन्छ भने कतै यो दम हो कि भनेर अलिक विशेषज्ञकामा पुर्याउन आवश्यक भयो। हजुर, सही कुरा। हाम्रो बुवा आमाले पनि यो बिचमा चाहिँ अलिकति जागरुक हुने कि यो मेरो बच्चाको दम पो हो कि भनेर चाहिँ विशेषज्ञकोमा गएर चाहिँ मेरो बच्चाको दम हो कि निमोनिया हो कि हो डाक्टर साहब अलिकति क्लियर गर्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि गर्न चाहिँ आवश्यक देखिन्छ। किनभने दुईटाको उपचार पद्धति बिल्कुल भिन्न हुन्छ। जो बालबालिकाहरूलाई दम छ होइन, अथवा दम हुने सम्भावना भएका बालबालिकाहरू जो छन्, के कुरामा ध्यान दिनुपर्छ? सामान्यतः बच्चाहरूमा सानो बच्चामा हुने दम धेरैजसो रुगाखोकीबाट नै सुरु हुन्छ र त्यस कारणले गर्दा बच्चाहरूलाई रुगाखोकीबाट बचाउन एकदम आवश्यक हुन्छ। अब एउटा चाहिँ बिरामी हुँदा हामीले गर्ने एउटा
मलाई रुगा लाग्यो भने बच्चाबच्चीहरूलाई कसरी बचाउने, त्यो चाहिँ एउटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसबाहेक चाहिँ बच्चाहरूलाई चाहिँ अब धुलो धुवाँबाट चाहिँ बचाउनु, किनभने धुलो धुवाँबाट एक्सपोजर गएर पनि दम हुने प्रमुख कारण हो। त्यसले कतिपयको अब हाम्रो अलिकति गाउँघरमा हुनसक्छ, घरमा दाउराहरू बाल्ने, त्यही घरमा बच्चाहरू पनि सुत्छन्, त्यो धुवाँहरू पनि एकदम धेरै आउने भएको नि हुन्छ। र अरू कुरा चाहिँ अब हाम्रो गाउँघरमा स्पेसल्ली धेरै बाटाघाटाहरू खनिने क्रम हुन्छ, घर छेउमा धेरै, अझ गाउँघरमा धेरै देखिन्छ, हाम्रो बजारमा पनि छ। त्यो धुलोसँग चाहिँ हामीले चाहिँ बचाउनु पर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ यी सबै कुराहरू गरियो भने चाहिँ दम चाहिँ हामीले चाहिँ अलिकति कम गर्न सक्छौँ। यद्यपि सानो बच्चाहरूमा चाहिँ दम चाहिँ बार बार दम भयो भने चाहिँ त्यसलाई हामीले उपचारमा लैजानु पर्ने पनि हुन्छ, र यो उपचारमा लग्नु पनि रोकथामको एउटा उपाय हो। जस्तै डाक्टर साहब, अब उपचारकै कुरा गर्नुपर्दा के छ, यसको उपचार के छ, कुन कुन पद्धतिद्वारा उपचार गरिन्छ, अनि दम बालबालिकामा हुने जुन दम छ नि त्यो पूर्ण रूपमा निको हुन्छ कि हुँदैन त उपचारपछि? अब बच्चाहरूको दमको उपचार पनि ठुलो मान्छेहरूको दमको उपचारभन्दा धेरै फरक चाहिँ छैन। अब हामी सबैले धेरै बुझिसकेका छौँ, ठुलो मान्छेहरूको दमको उपचार चाहिँ यो इन्हेलरहरू, पम्प लिएर र सुँग्ने औषधिहरूको प्रयोगले हुन्छ। र बच्चाहरू पनि बार बार धेरै फ्रिक्वेन्टली बिरामी भइराख्ने बच्चाहरूलाई नि सुँग्ने विधिबाट नै औषधि दिन्छौँ हामी। र तर बच्चाहरूमा चाहिँ केही बच्चाहरूले जुन राम्ररी सुँग्न सक्दैनन्, त्यही भएर ठुलो मान्छेलाई जे औषधि दिन्छ त्यही बच्चालाई दिएर मिल्दैन। बच्चाहरूलाई चाहिँ थोरै दिने तरिका फरक हुन्छ र बच्चालाई दिने दबाईको जुन प्रिपरेसन भन्छौँ त्यो अलिकति फरक हुन्छ। बाँकी तरिका उही नै हो ठुलो मान्छे र सानो मान्छेको। तर मेन कुरा भनेको बार बार खाने औषधिले दम उपचार गर्न चाहिँ ठिक हुँदैन। ती जुन हामीले औषधि दमको लागि प्रयोग गर्दा मुखबाट प्रयोग गर्ने औषधिहरू छन्, तिनको साइड इफेक्टहरू पनि धेरै नै हुन्छ। त्यही भएर हामीले साइड इफेक्ट कम पनि हुन्छ र औषधिले पनि धेरै काम गर्ने त्यो भएको हुनाले चाहिँ डाइरेक्ट यसरी पम्पको थ्रु चाहिँ डाइरेक्ट फोक्सोको श्वासनलीमा दिने औषधिहरू गर्ने विधि हो। त्यसलाई चाहिँ अब हामीले सामान्यतः चाहिँ अब सुँग्ने भन्छौँ, औषधि सुँग्ने विधि नै हो एक प्रकारको। त्यो नै दम उपचारको चाहिँ विधि हो। अब औषधिको कुरा गर्दा विभिन्न थरी औषधिहरू छन्। केही औषधि चाहिँ गाह्रो हुँदा मात्रै प्रयोग गर्ने औषधिहरू हुन्छन्, त्यसलाई हामीले रिलिभर भन्छौँ। केही औषधिहरू लामो समयसम्म प्रयोग गरिरहनुपर्छ, ती औषधिहरूलाई चाहिँ हामीले कन्ट्रोलर भन्छौँ। अब बुवा आमाको प्रश्न के हुन्छ, मेरो बच्चाले कति समय औषधि प्रयोग गर्ने, ठिक हुन्छ कि हुँदैन भन्ने हुन्छ। अब सामान्यतः सानो बच्चाहरूको दम 3 महिना जति औषधि चलाएपछि धेरैजसो बच्चाहरूको त्यो त्यहाँ भएको श्वास प्रश्वासको नलीमा भएको इन्फ्लामेसन कम भएर आराम हुँदै जान्छ। तर केही बच्चाहरूलाई लामो समय पनि चलाउनु पर्ने हुन्छ। त्यही भएर कति समय चल्छ दमको औषधि भन्ने कुरा चाहिँ त्यो बच्चालाई चाहिँ कति राम्रो हुन्छ कि राम्रो हुँदैन, अनि डक्टरले त्यसलाई असेस गरेर अनि डाक्टरले चाहिँ जुन उपचार गर्ने जुन चिकित्सकहरूले नै कति समय औषधि चलाउनुपर्छ भने चाहिँ उहाँहरूले नै डिटरमाइन गर्नुपर्ने हुन्छ। जस्तै कतिपय अवस्थामा चाहिँ बालबालिकालाई त्यो समस्या कम भयो भने अब मेरो नानी मेरो बाबुलाई चाहिँ अब म ठिक भयो किन लाने भनेर कतिपय अभिभावकले अब निश्चित समयसम्म खाएपछि अस्पताल नलान पनि सक्नुहुन्छ होइन। के छ यसको लागि जो दम छ, दम भएको बालबालिकाहरू जो छन् होइन, उनीहरूलाई कति समयमा चाहिँ विशेषज्ञकामा लानै पर्छ होइन, त्यो कस्तो अवस्था भएसम्म चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ? हजुरले एकदम राम्रो कुरा भन्नुभयो। कति बुवा आमाहरूले मेरो बच्चाको त ठिक भयो, आज औषधि सुरु गऱ्यो 10 दिनमा ठिक भयो भनेर बन्द गरिदिनुहुन्छ, अनि जानु पनि हुन्न। अनि तर त्यो बच्चा कहिलेकाहीँ हामीले त्यो बच्चालाई एकदम गाह्रो भएर आइसियुमा पनि भर्ना गरेको देखेको छौँ। त्यस कारणले अब यो एकदम रेगुलर नियमित चाहिँ चेक जाँच गर्नु पनि एकदम आवश्यक हुन्छ। सामान्यतः हामीले महिना दिनमा चाहिँ दमको बिरामीहरूलाई चाहिँ फलोअप गर्छौँ र अलि समय 1 महिना 2 महिना कन्ट्रोल भएपछि 3 महिनामा पनि बोलाउन सकिन्छ। टाढाबाट हुनुहुन्छ, आउन गाह्रो छ भने। तर पनि रेगुलर फलोअप चाहिँ एकदमै जरुरी कुरा हुन्छ। त्यसपछि अब अस्पताल आउँदाखेरि चाहिँ हामीले जहिले पनि बच्चाको दम कन्ट्रोल छ कि छैन भनेर हामीले गर्छौँ। त्यसमा हाम्रो सर्टेन केही क्वेसनहरू हुन्छ, केही चाहिँ क्वेसनहरू बुवा आमालाई सोधेर हामीले त्यसलाई गर्छौँ र रेगुलर फलोअप गर्ने। अनि कन्ट्रोल भयो भने बिस्तारै औषधि कम गर्दै बन्द गर्छौँ।
अकस्मात औषधि बन्द गर्दा बच्चालाई झन् गाह्रो हुनसक्छ। त्यस कारणले यो कुरा पनि म एकदम हाइलाइट गर्न चाहन्छु। दमको औषधि लिइरहेका बालबालिकाका आमा बुवालाई चाहिँ रेगुलर जाँच गर्ने र औषधि बन्द गर्दा चाहिँ बिस्तारै डोज कम गर्दै अनि बन्द गर्नुपर्ने हुन्छ। यो त एकदम सबै अभिभावकहरूले थाहा पाउनुपर्ने कुरा भयो होइन डाक्टर साहब। जस्तै यो दम चाहिँ दीर्घरोग हुन सक्छ कि सक्दैन बालबालिकाहरूको दम? दम आफैमा पनि एउटा रोगको प्रकृतिको हिसाबले चाहिँ दीर्घ रोग नै हो। अब हामीलाई पनि दम हुन्छ भने बच्चा बच्चीबाट सुरु भएको दम पछिसम्म चल्न नसक्ने त हुँदैन। तर सामान्यतः 5 वर्षभन्दा पहिला भएका बच्चाहरूको दम 6 वर्षको उमेरमा सामान्यतः गएर कम हुँदै जान्छ। तर कोही कोही बच्चाहरूलाई जसको चाहिँ धेरै एलर्जी, धुलो धुवाको एलर्जी छ, घरमा आमाको दम छ, बुवाको दम छ, घरमा कसैको एकदम छालाको एलर्जी छ, बच्चा आफैलाई स्किनको एलर्जी पनि छ, नाकको एलर्जी पनि छ, को धेरै एलर्जी आफूसँग छ र परिवारका मान्छेहरूसँग पनि धेरै एलर्जीको हिस्ट्री छ, दमको छ भने त्यस्तो बच्चाहरूको दम चाहिँ अलि लामो समय चल्ने सम्भावना हुन्छ। यद्यपि अलि समय औषधि चलाएपछि औषधि बिस्तारै कम गरेर बन्द गर्न चाहिँ हामी धेरै बच्चाहरूमा चाहिँ सफल हुन्छौँ। तर फेरि पनि यो चाहिँ दमलाई चाहिँ हामीले कन्ट्रोल गर्ने रोग भन्छौँ हैन। त्यो पुरै निको भन्दा नि कन्ट्रोल गर्ने रोग हो यो। भनेपछि जसलाई दम छ उसले बेला बेलामा सचेत हुनु पर्यो र उपचार गराइरहनु पर्यो, देखाइरहनु पर्यो हैन। डाक्टर साहब, अर्को यहाँले कुरा गर्नुभएको थियो जुन निन्द्राको समस्याले गर्दा पनि बालबालिकाहरूको जुन श्वास प्रश्वासमा समस्या हुन्छ भनेर अघि यहाँले भन्नुभएको थियो, यसबाट चाहिँ कस्तो प्रकारको जटिलता हुने गर्छ त? सामान्यतः बच्चाहरूको निद्रामा उनीहरू एकदम आरामले सुत्नुपर्ने हुन्छ र उनीहरूले सुत्दाखेरि मुख बन्द गरेर नाकबाट आनन्दले सास लिनुपर्ने हुन्छ। र कुनै कारणले यो प्रोसेस, यो जुन सुत्ने यो जुन प्रक्रियामा चाहिँ उनीहरूको चाहिँ कुनै पनि समस्या आउँछ, त्यसले गर्दा बच्चाहरूलाई चाहिँ विभिन्न समस्याहरू आउँछ। त्यसलाई हामीले समग्रमा भन्दा चाहिँ निन्द्रामा हुने समस्याहरू भन्छौँ। र निन्द्रामा हुने समस्या चाहिँ श्वास प्रश्वासमा चाहिँ एकदम जटिल समस्याहरू हुन्छ। अब आमा बुवाको लागि चाहिँ लक्षणहरू भन्यो भने चाहिँ राति सुत्दा घुर्नी, मुख खोलेर सास फेर्ने, अनि बच्चाहरू कहिले घोप्टो परेर सुत्न मन पराउने, कहिलेकाहीँ बसेर सुत्न मन पराउने, कहिलेकाहीँ सुत्दा सुत्दा अप्ठ्यारो जस्तै गर्ने, सास नै रोकिए जस्तो हुने। धेरै आमा बुवाले यो पनि भन्न सक्नुहुन्छ, सास रोकिए जस्तो हुने। यी चाहिँ यो निद्रा सम्बन्धी जुन समस्याले श्वास प्रश्वासमा आउने जटिलताका चाहिँ लक्षणहरू हुन्। यी लक्षणहरू भयो भने के गर्ने त? यसले के समस्या, कुन कारणले गर्दा चाहिँ यस्ता समस्याहरू भएका हुन्छन्? के छ यसको उपचार चाहिँ के छ? यसको सामान्यतः हाम्रो यो नाकको पछिल्लो भाग, नाक र नाकको पछिल्लो भागमा चाहिँ कुनै पनि धेरै लामो समय भएको एलर्जी, नाकको एलर्जी अथवा पछाडि जुन टन्सिलहरूको साइज बढ्दै गएको हुनाले नै सबै समस्याहरूको प्रमुख कारण बच्चाहरूमा यही नै हुन्छ। त्यसबाहेक चाहिँ कति बच्चाहरूको चाहिँ यो हड्डी, घाँटीको हड्डीहरूको जुन अलाइनमेन्ट भन्छौँ राम्ररी नमिलेको कारणले पनि सासको नली अलिकति साँघुरो हुन जाने हुन्छ। त्यस्तै कतिपय बच्चाहरूको पछाडि ढाडको हड्डीको समस्याहरूले नि हुन्छ। त्यस्तै कतिपय बच्चाहरूलाई चाहिँ यो सुतेको बेलामा चाहिँ जुन हाम्रो पछाडिको मासु एकदम नरम हुने, एकदम लचिलो भइदिने अनि त्यो बन्द भइदिने समस्या हुन्छ। यी सबै कारणहरूले गर्दा यो समस्याहरू आउँछ। तर बच्चाहरूमा त धेरै जसो कारण भनेको चाहिँ यो नाक या नाकको पछाडिको जुन टन्सिल बढेको कारण नै हुन्छ। र यसको समस्या, यसले बच्चाहरूमा गर्न सक्ने समस्या भनेको चाहिँ यसको चाहिँ हामीले भन्छौँ मल्टिसिस्टम समस्या हुन्छ भन्छौँ। एउटा प्रमुख कारण चाहिँ श्वासको समस्याहरू हो। त्यसमा चाहिँ बच्चाहरूलाई चाहिँ बिस्तारै श्वासमा चाहिँ विभिन्न जटिलताहरू आउने, बच्चाको मुटुमा असर गर्न सक्छ। कहिलेकाहीँ मुटुको दाहिने भागमा त्यसको चाहिँ प्रेसर बढ्दै गयो भने त्यसलाई पल्मोनरी हाइपरटेन्सन भन्छौँ, त्यता जान सक्छ। त्यसबाहेक बच्चाको ब्रेनको, बच्चालाई एउटा जुन इन्टेलिजेन्ट बन्ने एउटा प्रोसेस हुन्छ त्यसमा चाहिँ राम्रो निद्रा भएन भने त्यता पनि असर गर्छ। त्यस्तै बच्चाहरूलाई चाहिँ बिहेभियरल समस्याहरू, एकदम चिडचिड गर्ने, अनि निद्रा जस्तो दिउँसो यसो सुत्दाखेरि पनि लुगामै सुसु गरिदिने, पिसाब गरिदिने, स्कुलमा चाहिँ अरू बच्चाहरूसँग मिलेर खेल्न नसक्ने, यी सबै कुराहरू हुन्छ। सबै जटिलताहरू चाहिँ बच्चाहरूको निद्रासँग रिलेटेड समस्याहरूले निम्त्याउन सक्छ। के गर्न सकिन्छ डाक्टर साहब? यसको उपचार के छ त? कतिपय अभिभावकहरूले, कतिपयले भन्नुहुन्छ कि मेरो, यहाँले जुन अघि लक्षण भन्नुभयो नि, मेरो नानी, मेरो बाबु चाहिँ रातभरि सुत्दैन होइन, घुमेर रातभरि घुमिरहन्छ
एकदम कहिले उठेर बस्ने त्यो खालको समस्या पनि हुन्छ भनेर भन्नुहुन्छ। के छ त यसको उपचार के छ डाक्टर? यसको उपचार सामान्यतः दुई थरी छ। एउटा चाहिँ हामीले औषधिको विधिबाट गर्ने उपचार हो, मेडिकल ट्रिटमेन्ट भन्छौँ। धेरैजसो बच्चामा हुने यस्तो समस्याहरूमा चाहिँ हामीले मेडिकल ट्रिटमेन्टको राम्रो रेस्पोन्स, राम्रो रिजल्टहरू छ। त्यसमा चाहिँ हामीले नाकमा एक थरी औषधि प्रयोग गर्छौँ। त्यसबाहेक चाहिँ कति बच्चाहरूलाई चाहिँ पछाडिको टन्सिल नै हटाउनु पर्ने हुन्छ, त्यसलाई हामीले सर्जरी भयो। त्यसबाहेक अरू चाहिँ अब बाहिरबाट श्वास प्रश्वास दिनुपर्ने भेन्टिलेसनहरू भन्ने हुनसक्छ ती, तर सामान्यतः यिनै विधिहरू हुन्। धेरैजसो बच्चाहरूलाई चाहिँ यो औषधि नाकमा औषधि हाल्ने र सानो खाने औषधिहरूले पनि धेरै हदसम्म सहयोग गर्छ। डाक्टर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्त्यमा जस्तै बालबालिकाहरूलाई कस्तो प्रकारको समस्या भयो भने होइन, कस्तो प्रकारका जटिलताहरू आयो भने उनीहरूलाई अनिवार्य रूपमा अस्पताल लैजानुपर्ने हुन्छ? बच्चाहरूको यो श्वास प्रश्वास सम्बन्धी समस्या बच्चाहरूको एकदम अस्पताल आउने प्रमुख कारण हो। र बच्चाहरूको हामीले धेरै डेटाहरू हेऱ्यौँ भने बच्चाहरूको यो निमोनिया बच्चाहरूको मृत्युको प्रमुख कारण पनि हो। त्यसबाहेक बच्चाहरूमा स्कुल गइरहेका बच्चाहरूलाई स्कुल जान नसक्ने, कामबाट एब्सेन्ट हुनेमा चाहिँ प्रमुख कारणहरू यो दमहरू पनि हो। त्यसकारणले हामीले यस्ता बच्चाहरूलाई श्वास प्रश्वासको जटिल समस्या जस्तो लागेको बच्चाहरूलाई हामीले चाहिँ तुरुन्त आफ्नो चिकित्सककोमा लग्नुपर्छ। अब कस्तो कस्तो अवस्थामा चाहिँ मेरो बच्चालाई चाहिँ जटिल समस्या लाग्यो भनेर हाम्रो बुवा आमाहरूलाई हामीले भन्नुपर्दाखेरि बच्चाहरूलाई घरिघरि निमोनिया भइरहने, निमोनिया भयो भने चाहिँ बच्चाहरूले छिटो छिटो सास फेर्ने, कोखा हान्ने, सास फेर्न ठसठस गर्ने, गाह्रो गर्ने, यी सबै निमोनियाका लक्षणहरू हुन्। यी सबै लक्षण देखिएको हरेक अवस्थामा बच्चालाई हामीले स्वास्थ्यकर्मीसँग जाँच गराउनुपर्छ। र बार बार यस्तो किसिमको लक्षण भएर निमोनिया जस्तो देखियो भने चाहिँ अलिक ठुलो ठाउँमा, ठुलो अस्पतालमा अलिकति सिनियर डाक्टर जुन यो जससँग छाती रोग सम्बन्धी उपचार गर्ने चाहिँ अनुभव प्राप्त छ उहाँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यसबाहेक बच्चाहरूलाई घरिघरि सास फेर्न गाह्रो हुने, घ्यार घ्यार गर्ने, कोखा हान्ने भयो भने चाहिँ यो दमको लक्षण हुनसक्छ। त्यस्तो भए पनि हामीले तुरन्त हाम्रो चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ। त्यस्तै बच्चाहरू सुत्न एकदम अप्ठ्यारो गर्ने, धेरै नै घुर्ने, मुख खोलेर सास फेर्ने, सुत्दाखेरि चाहिँ अप्ठ्यारो गरेर सुत्ने, अनि विभिन्न अचम्मको पोजिसनमा सुत्ने, यी सबै हो भने पनि बच्चाहरूको चाहिँ सुत्ने समस्यासँग सम्बन्धित समस्या हुने सम्भावना हुन्छ। यो सबै भयो भने पनि हामीले बच्चाहरूलाई चिकित्सककोमा लग्नुपर्छ। यसबाहेक फेरि पनि बच्चाहरूलाई सास फेर्न गाह्रो भइरहने, वेट नबढ्ने, तौल बढेको छैन धेरै महिनादेखि, अनि सास फेर्न गाह्रो भइरहेको छ, छाती धेरै बजिरहेको छ लामो समयसम्म खोकी लागिरहेको छ, यो सबै भयो भने पनि हामीले चाहिँ नजिकको आफ्नो चिकित्सककोमा सल्लाह लिइहाल्नुपर्छ। र उहाँको सल्लाहमा हामीले चाहिँ अलिकति ठुलो अस्पतालमा गएर पनि बच्चाहरूलाई चेक जाँच गराउनु पर्ने हुनसक्छ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामी पछिल्लो समयमा कस्तो जीवन बिताइरहेका छौँ, त्यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने कुरा निर्भर गर्छ। त हामीले बिताउनु पर्ने जीवन चाहिँ कस्तो थियो, हामीले कस्तो शैली अपनाउनु पर्थ्यो, यदि हामीमा रोग छ भने कस्तो रोग भएका व्यक्तिहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, यस विषयमा हामीले विभिन्न विषयका विज्ञहरूका सुझाव लिने गरेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ। विज्ञहरूले आफ्नो क्षेत्रको आधारमा, विषयको आधारमा हामीलाई सुझावहरू प्रदान गर्ने गर्नुभएको छ। त्यसै क्रममा आज पनि एकजना विज्ञको सुझाव हामी प्रस्तुत गर्दैछौँ। हाम्रो कार्यक्रमको अर्को सेगमेन्ट एकैछिन हेरौँ, मेरो जीवनशैली। नमस्ते सबैजनालाई, म डाक्टर जमुना किरण पौडेल। हाल यो भक्तपुरको नेपाल कोरिया नगरपालिका मैत्री हस्पिटलमा चाहिँ गाइनेको डिपार्टमेन्ट प्रमुखको रूपमा काम गरिरहेको छु। र कुरा आयो स्वस्थ जीवनशैलीको लागि अपनाउनु पर्ने कुराहरू भनेको युजल्ली सबैजनाले चाहिँ त्यही स्वास्थ्यमा अब एउटा आउँछ हाइजिनको कुरा भयो, नुहाउने, सरसफाइ बस्ने, घर वरिपरि सरसफाइ राख्ने, होइन, हाइजिनको मेन्टेन गर्नु पर्यो। अनि प्रोटिन यो एकदम यो डाइटमा पनि खानामा पनि स्वस्थ खाना खानुपर्ने हुन्छ, होइन। त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, मिनरल सबै मिलाएर, होइन, आफूसँग जे एभाइलेबल छ घरमा त्यही नै कुराहरू चाहिँ त्यो चाहिँ मात्रा मिलाएर खाने कुरा आउँछ।
त्यसपछि गएर अब मेन्टल्ली पिस आयो होइन, जय झगडा नगर्ने, अलिकति पिस अवस्थामा बस्ने। अब यो धेरै स्ट्रेसफुल लाइफ बिताउनु पनि हेल्थको लागि धेरै नराम्रो कुरा मानिन्छ। र अर्को आयो अहिले आएर अब एक्सर्साइजको ल्याक अफ। पहिला त खेतबारीमा काम गर्नुहुन्थ्यो, त्यसले गरे पनि पसिना चुहुन्थ्यो, एक्सर्साइजको त्यति कमी हुन्थेन होइन। अहिले आएर अब यो खेतमा काम गर्ने पपुलेसन अलिक कम हुँदैछ। त्यो गरेपछि हामी बिहान ढिलोसम्म सुत्ने अनि अब यो बेलुकासम्म यो कुनै पनि एक्सर्साइज नगर्ने, जीवनशैली जुन खानपिन नमिलेर अलिकति धेरै डिजिजहरू यो हाइपरटेन्सन जुन प्रेसर सुगरको रोगहरू भेटिएको छ, धेरै ओभरवेटको प्रब्लमहरू छ होइन। योबाट रहनलाई चाहिँ मेन त्यही हो, अब यो रहन सहन खानपिन नै भन्छौँ होइन, मेन अप्नाउनु पर्ने त्यही हो। र मेन म चाहिँ अब स्पेसलिस्ट गाइनोकोलोजिस्ट भएकोले यसमा पनि महिलाहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने हामी भनिन्छ महिलाहरूले नेग्लेक्ट गरिराखेको भेटिन्छ होइन। अब महिला भनेको चाहिँ एउटा घरको मुख्य व्यक्ति हो होइन, उहाँले चाहिँ घरमा जतिजना परिवार हुनुहुन्छ उहाँहरूको सबै पालन पोषण गरिरहेको छ होइन। तर हामी के भन्छौँ, महिलाहरूलाई उसको काम केही छैन, उसले केही गरेका छैन भन्ने मात्रै काउन्ट गर्छौँ। बिहान उठेर एउटा महिलाले घरको परिवारमा सबैलाई ब्रेकफास्ट गराउनेदेखि लिएर लन्च गराउने, घरको सरसफाइ होइन, सबैको खाना लगाउने कुरा दिनु, सबै हेर्दाखेरि चाहिँ उहाँहरूको म्याक्सिमम काम हुन्छ। कहिलेकाहीँ भेटिन्छ बिहानदेखि बेलुकासम्म महिलाहरूले खाने पनि फुर्सद नभएको भेटिन्छ होइन। त्यस्तो होइन, आफ्नो टाइम लिएर आफ्नो लागि पनि केयर गर्नु पर्यो, सरसफाइ बस्ने, आफ्नो लागि टाइम दिने, अनि टाइममा खाना खाने होइन, स्ट्रेसफुल लाइफ नबिताउने, यो गर्नु पर्यो, यो जुन घरमै बस्ने महिलाहरूलाई। र वर्किङ फिमेलहरूलाई त झनै स्ट्रेस छ, यो बुझ्ने कुरा हो, आफैले भोगेको कुरा हो। र स्पेसल हामी महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गरेर सरसफाइ बस्ने, खाना टाइमली खाने, ब्यालेन्स डाइट अपनाउने र बेला बेला स्वास्थ्य परीक्षण गर्ने होइन। आफूलाई केही समस्या छ भने लुकाएर बस्नु भएन, भएको समस्या कुलस्त गएर जचाउनु पर्यो। यो चाहिँ सबै कुरा चाहिँ अपनाउनु पर्ने जरुरी हुन्छ जस्तो लाग्छ। हजुर, समय सकिन आँट्यो, हामीले अब छुट्टिनुपर्छ। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो, हामी एनटिभी प्लस, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। भोलि पनि हामीसँग निकै महत्त्वपूर्ण जानकारी रहनेछन्। यो कार्यक्रम यहाँले यी च्यानलहरू बाहेक युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। तिनको विषयमा विस्तृत जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, यो कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। तिनकै आधारमा हामी कार्यक्रम अगाडि बढाउनेछौँ। र स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छ भने पनि हामीलाई भन्नुहोला या लेख्नुहोला। हामी तिनलाई पनि सम्बोधन गर्दै यहाँ उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसको लागि टेलिफोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, जुन माध्यम प्रयोग गर्दा पनि हुन्छ। हामीले नम्बर स्क्रिनमा देखाइरहेका छौँ, त्यो नम्बर 24 घण्टा खुल्ला रहने गर्छ। आजलाई छुट्टिन्छौँ। भोलि फेरि भेटौँला। स्वास्थ्यमा कहिल्यै पनि हेलचेक्राइ नगरौँ, यति नै भन्छु आजलाई। हस्त, नमस्ते।